सञ्जालमा यतिखेर घरबेटी प्रकरण अलिकति विवादित बनिरहेको अवस्था छ। रूपा सुनार जी चाहिँ कोठा खोज्न जानुहुन्छ सरस्वती प्रधानको घरमा र त्यहाँका केही अडियो सार्वजनिक भइसके पछाडि घरबेटीलाई हिरासतसम्म पुर्याउँछन्, जहाँ चाहिँ दलित भनियो, मलाई अपमानित गरियो, दलित भनेर हेला गरियो, कोठा दिएनन् भन्ने किसिमका तर्कले तुनामा राखिएको अवस्था छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ अलिकति बताइदिनुहोस्। यो विषयमा चाहिँ मैले यस्तो हेर्दाखेरि राजनीति पनि छिरेको जस्तो लाग्छ होइन, र उहाँको एकल निर्णयले यत्रो चाहिँ उहाँले गर्न सक्नुहुन्न होइन, यसमा केही राजनीतिक मिसेको छ र यो छानबिनको पाटोमा पनि छ है। मैले भन्दा पनि मानव आयोगसम्म पुगिसकेको छ यो कुरा है, यो त अवश्य छानबिन त हुन्छ होइन। अहिले जति पनि मैले त युट्युब हेरेर त मैले बोल्ने हो नि त होइन, तर अबको सत्य तथ्य घटना भनेको त मानव आयोगले नै हेर्छ। आज हिजोको दिनमा मानव आयोगमा दर्ता भइसकेको छ, उहाँ जुन प्रधान दिदीले चाहिँ उहाँको टिमले चाहिँ नि मानव आयोगमा गएर यो कुरा चाहिँ नि राखिसकेको छ। अब यो त छानबिन त अवश्य हुन्छ, र मैले सरसर्ती हेर्दाखेरि चाहिँ अब म त कुनै कानुनी पाटोमा पनि छैन र म कुनै एउटा ऊ पनि होइन, तर मैले एउटा नेपालको एउटा नागरिक भएको हिसाबले बोल्ने अधिकार मेरो पनि छ होइन। मैले त्यो बोल्दा र बुझ्दाखेरि चाहिँ कस्तो भने यसमा चाहिँ राजनीतिक गरिने के एउटा यसमा भित्री रूपमा एउटा छ जस्तो लाग्छ होइन, यो त अब छानबिन भइ नै हाल्छ। र उहाँले जुन त्यो जात अब नागरिकता पनि अब उहाँको के छ, अब त्यो त छानबिन पनि होला होइन, छ छैन, उहाँ त्यो जातको हो कि होइन, त्यो पनि नागरिकताहरू र कुन ठाउँमा जन्म भएको, जन्म दर्तादेखि लिएर त्यहाँको वडा अध्यक्ष कृत्यकाम पनि भइरहेछ अहिले होइन, कृत्यकाम गरेर त्यो जात पनि हालेर एउटा परिचयमा होइन आउन पनि सक्छन्। त्यो पनि छानबिन हुन एकदमै जरुर छ भन्ठान्छु, र म भोलिको दिनमा चाहिँ मानव आयोगमा पुगिसकेको घटना हो, त्यो छान्नै पर्छ होइन। त्यो कुरामा पनि ऊ अब तल पर्ने हो कि माथि पनि हो त, त्यो पनि निस्किन्छ एउटा कुरा भयो होइन। अब उसको घर अब लगभग भ्यालीभित्र त होइन, बाहिरै हो होइन, अब बाहिरको मान्छे भ्यालीभित्र आएर त्यसरी अब कोडा खोज्ने क्रममा उसले जे जात राखेर पनि भन्न पाउँछ, र कसैलाई कसैको खुट्टा तान्न रिसिभीको कारणले पनि गर्न सक्छ, र होइन अब घरबेटीले पनि त्यस्तो अपवित्र शब्दहरू नबोलिएको होइन, त्यस्तो कुराहरू देखिएको छैन होइन, ऊ आफैले बनावटी गरेर धेरै कुराहरू जालसाज गरेर गरिएको देखिएको छ होइन। किनभने अब लकडाउनको बेलामै चाहिँ नि जाने होइन रुम खोज्न, एक त लकडाउनको बेलामा होइन, चाहे मेरो घर खाली होस् चाहे कसको घर, त्यो चाहिँ नि जातीय भेदभावमा पनि र अरू कुरामा पनि मैले लकडाउनको बेलामा चाहिँ कसैलाई राखिदिनु भन्न पनि पाउँछु है। एक त यो प्लस पोइन्ट कस्तो भने, किनभने रोग धेरै कडा थियो होइन, कसैले मेरो घरसँगै खाली राख्छु मलाई रोगसँग डर छ भन्न पनि पाउँछ कि होइन। त्यो बेलामा एउटा पत्रकारिता रे होइन, उहाँ त अब पत्रकारिता पनि गर्नुहुन्छ, उहाँले त अब बुझ्नुपर्ने हो, अनि एउटा पत्रकार कारिता भएर होइन एउटा बुझ्नुहुन्न, एउटा कार्ड भिडेकै भरमा चाहिँ जहाँ पनि जान दिन्छ भन्दैमा, अनि त्यसरी गएर हुलुजत गरेर होइन उहाँसँग दुईवटा प्लस राई जातिको केटीहरू पनि जोडिनु भएको रहेछ होइन, उहाँहरू दुईजनालाई एउटा माध्यम बनाएर अब एउटा रणनीतिक रसेर त्यहाँसम्म पुगेको देखिएको छ होइन, अनि हरेक कुराहरू चाहिँ नि अब घरभित्र गएर मलाई कोठा दिनु भनिएको छ, अब उहाँले त अब चाह्यो भने म दिन सक्दिनँ भनेर पाउँछ लकडाउनमा होइन, तर पनि उहाँले चाहिँ ठिकै छ तपाईँ अलि पछि आउनु भनेको कुरा, र बेलुका उहाँले फेरि फोन गरेको कुरा पनि आएको छ नि त होइन, फोन गर्दाखेरि चाहिँ नि अहिले नदिने भन्ने कुरा भयो, मेरो घरमा मेरो सासूसँग कुरा बुझ्दाखेरि भन्नुभएको छ दिदीले होइन, अनि त्यो भन्दाखेरि चाहिँ मेरो जाति यो भएको कारणले भनेर ऊ आफैले जातिको कुरा उठाएको त्यहाँनिर बुझेको छ कि, किनभने त्यो दिदीले उसको जात पनि इभन थाहा छैन रहेछ कि होइन, थाहा छैन, र मेरो घरमा चाहिँ अहिले लकडाउनको बेलामा नदिने जस्तो कुरा अब के भयो होला नि त होइन, तर आफैले जातिको कुरा त्यसमा उब्जाएर म चाहिँ यो जाति भएको कारणले तपाईँले राख्न नखोजेको भनेर त्यहाँ अब हरेक गतिविधि देखाएर उहाँलाई चाहिँ जालसाची गरेर एउटा त्यो थुन्नी जस्तो एउटा रणनीति गरेर थुनिएको देखिएको छ होइन। तर अब उहाँले पनि मुद्दा हालिसक्नु भएको छ नि त, अब त यो त छानबिनको पाटोमा त रहन्छ होइन, अनि र कसैले कसैको घरमा मेरो इच्छाको कुरा हुन्छ होइन, अब अहिलेको जेनेरेसन जस्तो त हुँदैन नि त होइन, म पछिको मेरो छोराछोरीको जेनेरेसनमा अलिक अर्कै हुन्छ होइन, उनीहरूभन्दा म अलि अर्कै छु होइन, भोलिको दिनमा मेरो छोराछोरीले दमाई कामी घरमा ल्याउँदाखेरि उनीहरूलाई फरक पर्दैन, तर मलाईसम्म त अलिकति मनमा फरक पर्छ भने मभन्दा मेरो सासू मेरो आमा होइन एउटा बुढी अब 80-90-85 वर्ष भएका मान्छेहरूमा त अलिकति छाप छ नि त, पढेको हुँदैन बुझेको हुँदैन पहिलाकै दिमाग भइरहेको हुन्छ भने, अनि उहाँहरूले अब सल्लाह गर्दाखेरि त अब त्यो हुनसक्छ, त्यो कुरालाई ठुलो लिनुपर्छ भने पनि छैन, जाति छुट्याएको छ, किनभने अहिले भेद यो जातिको कुरा ल्याएर अहिले त्यसरी यत्र तत्र यो कुरालाई नै ठुलो गर्न मिल्दैन, र यदि यो कुरालाई त्यो बहिनीले ठुलो गर्छ भने चाहिँ नि ललितपुर भक्तपुर
काठमाडौँ तिनटै जिल्लाको नेवार जातिहरू चाहिँ नि आन्दोलनको रूपमा उत्रिने पनि भएको छ। हामीले आएर छुटाएको होइन नि त, त्यो त पहिला हाम्रो पुर्खादेखि नै छुटाएको हो नि त होइन। त्यो पुर्खादेखि छुटाएको जातिएको कुरालाई चाहिँ नि अब घरभित्रको मान्छेले अब भन्न पाउनु पर्छ, त्यो त्यो अब छ यो हो त्यो हो भनेर उसले त्यो रङ्गभेद यो जातिएको कुरा ल्याएर अहिले त्यसरी यत्र तत्र यो कुरालाई नै ठुलो गर्न मिल्दैन। र यदि यो कुरालाई त्यो बहिनीले ठुलो गर्छ भने चाहिँ नि ललितपुर भक्तपुर काठमाडौँ तिनटै जिल्लाको नेवार जातिहरू चाहिँ नि आन्दोलनको रूपमा उत्रिने पनि भएको छ होइन। जातीयताकै कुरा ल्याएर उहाँलाई फसाउन खोजिन्छ भने चाहिँ नि अब एउटा मिटिङ जस्तो पनि भइरहेको छ है। मैले सुनेको ललितपुर भक्तपुरको नेवारहरू नेवार जातिहरूले चाहिँ नि दिदीलाई अब भनौँ न त्यसरी चाहिँ नि एउटा लालसेना लाएर एउटा चौकीसम्म पुऱ्याएको र अब पनि एकदम जाल गरेर फेरि फसाउन खोजिएको र यो जातीयको कुरा ल्याउन खोजेको हुन्छ। नेवार जातिहरू एकजुट हुन थालिएको कुरा छ होइन। अब यो त भोलिको दिनमा हुन्छ तर यस्तो गर्न मिल्दैन। आफ्नो सो इच्छा हो, आफ्नो घरको अधिकार सबैलाई हुन्छ होइन, भन्न पाउनु पर्छ। त्यो घर मिल्दैन भने अर्को ठाउँमा पनि सोध्न पर्छ, तर यो यस्तै गरेर थुन्नै पर्छ भन्छ मलाई लाग्दैन। हस् रमिलाजी, यहाँको अमूल्य समय सम्वादको लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।